दर्शकबिन नमस्कार। रेडियोमा 104.1 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्र र त्यसैगरी कोल्बी टिभीको बाट हेरेर बस्नुहुने सम्पूर्ण देश र विदेशमा रहनुहुने तमाम श्रोतालाई म ज्ञानु चौधरीले नमस्कार गर्न चाहे। र अहिले सिधा संवादमा हामी छौँ र सिधा संवादमा चुनावी विशेषमा हामी रहेर कुराकानी गर्दै गर्दा मङ्सिर 4 गते एउटा उत्सवको रूपमा लिएको छ। चुनावलाई कताको मोडमा लाने, देशलाई अर्थात् देशलाई कतातिर हामीले लैजाने भन्ने तमाम जनताको हातमा रहेको छ र हरेक ठाउँमा हरेक क्षेत्रमा हरेक उम्मेदवारहरूले घर दैलो गर्दै गर्दा हाम्रो पार्टीले धेरै राम्रो गर्छ भनेर उहाँहरूले अब तपाईहरुको घर दैलोमा गइरहँदा त्यस्ता कुराहरू आइरहेको छ। त्यसै सन्दर्भमा हामी बारा जिल्ला क्षेत्र नम्बर 1 को कबाट समानुपातिक पदको उम्मेदवार प्रदेशसभा सदस्यको समानुपातिक पदको उम्मेदवार केवल प्रसाद चौधरीज्यू हुनुहुन्छ। उहाँलाई हामी अब यस सिधा संवादमा यही चुनावको विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई सर कार्यक्रममा स्वागत छ। सम्बन्ध अब यो चुनावको जब अन्तिम घडीमा जब यो रेडियो कोल्बी र विशेष त जब मैले जब ज्ञान दिएका र मैले जब पढाएका मेरा जब आदरणीय ज्ञानुजीलाई जब मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक अभिवादन, हार्दिक स्वागत। र भाइले भर्खर चाहिँ के छ भने अब यो एउटा जब यो राजनीतिक पार्टीहरूको लागि एउटा उत्सवको रूपमा जुन जब तपाईले भन्नुभयो जब त्यो उत्सव मात्र होइन, जब यो एउटा जब महासंग्राम जब राजनीतिक दलहरूको लागि जब त्यसपछि महोत्सव पनि जब त्यसैले जब यो उत्सव महोत्सव र सङ्ग्रामलाई जब यो हामीले चाहिँ यो मङ्सिर 4 गते अन्तिम परिणामसम्म पुर्याउनको लागि हामीले जब अहोरात्र जब खटिराखेका चाहिँ छौँ र जनतालाई जब हामीले सचेत गराइराखेका चाहिँ छौँ। देशको जब आमूल परिवर्तन गर्नको लागि हामीले जब आफ्ना जब कुराहरू, हामीले आफ्ना घोषणा पत्रहरू र हामीले के छ भने अब विगतका हाम्रा जब इतिहासहरूलाई जब सिङ्गो जब नेपाली दाजुभाइहरूलाई हामीले चाहिँ के छ भने यसलाई जब सचेत ढङ्गबाट जब बुझाइराखेका चाहिँ बताइराखेका चाहिँ छौँ र त्यसप्रति के छ भने आकर्षित गरी पनि राखेका चाहिँ छौँ। त्यसैले जब भाइले चाहिँ सोधेको कुरा जब निश्चित रूपमा के छ भने यो एउटा जब उत्सव पनि हो, महोत्सव पनि हो, सङ्ग्राम पनि हो र यो सिङ्गो जब जनताहरूको यो मतको जब अधिकारलाई जब सही रूपमा सही ठाउँमा न्यायको पक्षमा जब मतदान गरिदिनको लागि म जब यहाँ म उहाँहरूलाई जब आह्वान गर्छु, अपिल गर्छु भनेर के छ भने त यो हाम्रो रेडियो कोल्बीलाई जब मैले जब यो पहिले चाहिँ के छ भने अब फेरि पनि शुभकामना दिन चाहन्छु। र सर यो घर दैलो गरिरहँदा तपाईहरूले अब धेरै दिनदेखि घर दैलो गरिरहनु भएको छ। अहिले लगभग हामी चुनावको मुखमा आइसकेका छौँ। अब भोलिदेखि घर दैलो हुँदैन। आज राति 12 बजेपछि मौनमा हामी पुग्छौँ। त्यसपछि पनि चहलखेल हुन्छ। त्यस सन्दर्भमा त्यो कतिको यो ठाउँमा चहलखेल हुन सक्छ या तपाईहरू घर दैलोमा जाँदाखेरि जनताहरूबाट के आश पाउनु भएको छ, उहाँहरूबाट के प्रतिक्रिया पाउनु भएको छ? अब हाम्रो पार्टी नेकपा एमाले जब एउटा जब दर्शनमा विश्वास गर्ने हो, हाम्रो पार्टी जब नेकपा एमाले जब बहुदलीय जनवादको जब आदर्शमा जब विश्वास गर्ने हो र नेकपा एमालेको चाहिँ निश्चित खालको जब दर्शन चाहिन्छ, निश्चित खालको सिद्धान्त चाहिन्छ, निश्चित खालको नीति चाहिन्छ, निश्चित खालका कार्यक्रमहरू चाहिन्छन् र त्यही नै नीति र कार्यक्रम अनुसार जब हामीले जब विभिन्न एउटा योजना बनाएर के छ भने हाम्रो जुन एउटा चाहिँ पार्टीको चाहिँ संरचनागत अवस्था चाहिन्छ, प्रत्येक चाहिँ क्षेत्रमा क्षेत्रीय कमिटी चाहिन्छन्। त्यसपछि के छ भने अब यो 5वटा जब यो स्थानीय निकायमा जब हाम्रो जब नगर कमिटीहरू, गाउँ कमिटीहरू चाहिन्छन्। त्यस्तै जब टोल कमिटीहरू चाहिन्छन्। टोल कमिटी मात्र होइन, जब सेल कमिटीसम्म पनि के छ भने हाम्रो पार्टीको संरचनागत विकास भएको चाहिन्छ। त्यसकारणले त्यही माध्यमबाट जब हामीले जब नेपालकै सबैभन्दा बढी जब क्रियाशील भएको, प्रशिक्षित भएको कार्यकर्ताहरू चाहिँ नेकपा एमालेमा रहेको कारणले गर्दा नै के छ भने हाम्रा जब त्यो जब कार्यकर्ताहरू जब पार्टीप्रति अति नै आस्थावान भएर उत्साहित भएर जब हामीले आफ्ना जब कुराहरू, हामीले आफ्ना के अरे भनाइहरू त्यति मात्रको होइन कि अब नेकपा एमाले घोषणा गरेका जब प्रतिबद्धताहरू जब हामीले चाहिँ जनतालाई जब सचेतपूर्वक तरिकाबाट जब सुनाइराखेका चाहिन्छ, बोध गराइराखेका चाहिन्छौँ। त्यसैले के छ भने हाम्रो के छ भने अहिले जब
विगतको जस्तो के छ भने अहिले चाहिँ बस पार्टीको संरचनागत अवस्था चाहिँ अति नै सुदृढ भएको कारणले गर्दा हामीमा के छ भने धेरै उत्साह भएको चाहिँ छ र हामीलाई विश्वास के चाहिँ छ भने यसपालिको चाहिँ निर्वाचन बारा क्षेत्र नम्बर 1 मा चाहिँ अहिलेसम्मको चाहिँ उभार हेर्दाखेरि के छ भने अब ग्यारेन्टी रूपमा निश्चित रूपमा के छ भने हाम्रो विजय सुनिश्चित हुनेछ भनेर त्यो ढङ्गबाट हामीले चाहिँ अहोरात्र चाहिँ 24 आवर्स हामी मेहनत गरिराखेका चाहिँ छौँ। जनताको सुख दुःखमा हामी सहभागी भइराखेका छौँ। अहिले मात्र होइन सहभागी भइराखेको हाम्रो पार्टीको जब 73औं वसन्त पार जब गरिसकेको यो पार्टी र 74 वसन्तमा आइपुगेको पार्टीको कारणले गर्दा निश्चित रूपमा यसमा जब खारिएका अनुभवी जब कार्यकर्ताहरू चाहिँ छन्, खारिएका अनुभवी नेताहरू चाहिँ छन्। यसले चाहिँ सिङ्गो देशको के छ भने यहाँका मूलभूत खालका चाहिँ समस्याहरू, मूलभूत खालका इस्युहरू राष्ट्रिय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरदेखि लिएर ग्रामीण स्तरसम्मको र विशेषतः यो बाराको क्षेत्र नम्बर 1 को चाहिँ जुन खालका जब यहाँ विभिन्न खालका जब शिक्षा, स्वास्थ्य, हाम्रो जब शिक्षा, स्वास्थ्य, त्यस्तै सुरक्षा, सामाजिक सुरक्षा लगायतका के छ तब जुन पार्टीले जब निर्देशन गरेका चाहिँ छन्, तपाईहरूले चाहिँ जानकारी होला। जब हामीले के छ भने 20 ग्यारेन्टी गरेका चाहिँ छौँ। 20 ग्यारेन्टी के गरेका चाहिँ छौँ भने जब त्यो ग्यारेन्टी के छ तब एक किसिमको जसरी राष्ट्र बैंकले जब एउटा चाहिँ नोट जारी गर्ने गर्छन्, जब त्यो नोट जारी गर्दाखेरि जब त्यसको निश्चित खालका चाहिँ नर्म्स आउने गर्छन्। निश्चित जब मूल्य मान्यतामा जब नेपाल सरकारले, नेपाल गभर्नमेन्टले के छ भने त्यसलाई चाहिँ छाप्ने गर्छन् र त्यो नोट जब 1000, 500, 100 रुपियाँ अथवा 10 रुपियाँ त्यसको के हुन्छ भने तपाईँ हेर्नुहुन्छ भने त्यो नोटमा जब त्यहाँ के जब लेखिएको हुन्छ तुरन्त पाइने चाहिँ छ। त्यो तपाईहरु चाहिँ राम्रोसँग ख्याल गर्नुस्। हरेक नोटमा चाहिँ भनिन्छ तुरन्त पाइन चाहिँ छ। त्यसैले हाम्रो के छ भने हाम्रो पनि के छ भने ग्यारेन्टी चाहिँ छ। हामीले के छ तब हाम्रो पार्टीले जब 20 ग्यारेन्टी गरेको छ, हामीले 5 वर्षको भित्रमा जब अरु पार्टी जस्तो के छ भने अब हाम्रो के छ भने त्यस्तो खालको जब ग्यारेन्टी जब अरूले दिएको चाहिँ छैन। तर त्यही हामी राष्ट्र बैंकको नोट जस्तै नै अथवा त्यो नोटलाई जसरी जब त्यसको मूल्य हुन्छ त्यस मूल्य अनुसार त्यो हामीले चाहिँ वस्तु चाहिँ प्रयोग गर्न सक्छौं, वस्तुलाई खरिद बिक्न सक्छौं। त्यस्तै के छ भने नेकपा एमालेको ग्यारेन्टी जब 20 ग्यारेन्टीहरु मध्ये त्यो ग्यारेन्टी हामी 5 वर्षमा जब त्यसलाई प्रतिबद्धता गरेका चाहिन्छौं। त्यस प्रतिबद्धता अनुसार के छ तब हामीले के छ त्यस अनुसारकै के छ भने हामी अगाडि जब जनतालाई चाहिँ सचेत गराइराखेका छौं। देशभरिमा अब मंसिर 4 ले त रिजल्ट सुनाइ नै हाल्छ। पछि मंसिर 4 पछिको 4-5 दिन भित्रमा लगभग 8 गते भित्र धेरै ठाउँमा अब कुन कुन पार्टीले कति जिते सिटहरु त्यो थाहा भइ नै हाल्छ। तपाईलाई के लाग्छ, तपाईको नेकपा एमालेले कति सिट ल्याउला या सरकार बनाउन सक्ला कि नसक्ला? हेर्नुस्, हामीले के छ भने अब हाम्रो पार्टीको जब अध्यक्षले जब घोषणा गरिसक्नु भएको चाहिँ छ, हामीले के छ भने प्रत्यक्षमा माथिल्लो प्रत्यक्षमा जब 100 सिट र समानुपातिकमा जब 50 सिट अथवा 150 सिट हाम्रो चाहिँ प्राप्त गर्ने जब धेरै के छ भने सूत्रहरूबाट, धेरै जब मिडियाहरूबाट, धेरै अनुसन्धानबाट जब त्यसै हामी बोलेका चाहिँ छैनौँ। जब त्यसकारणले गर्दा 150 बहुमतको जब सरकार बन्ने खालको जब अहिले चाहिँ के छ तब सिङ्गो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जब मिडियाहरूले मात्र होइन कि अब विभिन्न अनुसन्धानबाट चाहिँ प्राप्त जब रिपोर्ट अनुसार जब अहिले परिणाम आउने सम्भावना रहेको चाहिँ छ। अर्थात् अहिले डबल इन्जिनको सरकार बन्ने अवस्था चाहिँ छ। मध्य प्रदेशमा पनि के छ तब मध्य प्रदेशमा पनि अब यो हाम्रो जब नेकपा एमाले र जसपाको जब जुन जब हामीसँग जब तालमेल भएको छ, त्यो तालमेल अनुसार यो जब ग्यारेन्टीको साथ जब मध्य प्रदेशमा चाहिँ जसपा र एमालेको सरकार बन्ने चाहिँ छ र केन्द्रमा पनि के छ भने अब जसपा एमाले लगायतका के छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीका केही सहयोगीहरू र अन्य सब सानातिना जब के अरे पार्टीहरू पनि के छ भने नेकपा एमालेलाई सहयोग गर्ने चाहिँ भनेर सहभागी भएर हामी सिंगै के छ भने देशलाई जब सिंगै देशलाई के छ भने अब समेटेर चाहिँ सिंगो देशको चाहिँ भावनालाई बुझेर के छ तब हामीले जब एकल काँटेबाट नगइकन के छ तब देशको जब जुन जे आवश्यकता चाहिन्छ, जे अहिले के छ भने देशको जुन समस्या चाहिन्छ त्यो जब आर्थिक समस्या, त्यस्तै जब राजनीतिक समस्या, त्यस्तै सांस्कृतिक समस्या,
यी यावत समस्याहरूलाई जब हामीले के छ भने त्यो ग्यारेन्टी गर्ने प्रतिबद्धता गरेको कारणले गर्दा जब यसको लागि के छ भने सुनिश्चित भएको जब हामीलाई के छ त महसुस भएको चाहिँ छ हामीलाई मात्र होइन नेकपा एमाले मात्र होइन यो के छ भने अहिलेको चाहिँ जनमत एक किसिमको यो जनमत सङ्ग्रह जुन हो त्यो के छ त जो जनमत सङ्ग्रहले के छ त अहिले दुई ध्रुवमा चाहिँ विभाजित भएको चाहिँ छ एकातर्फ जब गठबन्धन चाहिँ छ त्यो गठबन्धन के छ भने अब आम जनताले भनिराखेको छ यो गठबन्धन हुँदैन जब यो त एक किसिमको ठगबन्धन जब हो ठगबन्धन भएको कारणले गर्दा जब उनीहरूसँग जब गठबन्धन कस्तो खालको चाहिँ छ एकातर्फ घोर पुँजीवादी खालका चाहिँ छन् भने अर्कोतर्फ जब घोर के छ भने अब घोर के छ त अब यो हाम्रो वामपन्थीहरू चाहिँ छन् यसरी जब विचार पनि नमिल्ने दर्शन पनि नमिल्ने त्यसपछि के छ भने अब नीति पनि नमिल्ने र उनीहरूको के छ भने अब साझा किसिमका जब विचार नमिल्दाखेरि के छ भने त्यो के छ दीर्घायु हुन चाहिँ सक्दैन त त्यसैले एकातर्फ के छ भने हाम्रो निश्चित खालका चाहिँ मानिसहरूसँग हामी गठबन्धन गरेका छैनौँ तालमेल मात्र चाहिँ एका ठाउँमा चाहिँ स्थानीय आवश्यकता अनुसार चाहिँ जिल्लाको आवश्यकता अनुसार क्षेत्रको आवश्यकता अनुसार हामी तालमेल गरेका चाहिँ छौँ त्यस अनुसारले के छ भने एक्लो जब दरोको खुट्टा जब उभिएर जब नेकपा एमाले जब 37 साल जस्तो उभिएको चाहिँ छ र यसले जनतालाई चाहिँ भरोसा चाहिँ छ यस कारणले भरोसा चाहिँ छ कि जब 3.5 सालको जब सरकारले जुन खालको जब नेपालकै नै के छ भने नेपालकै नै त्यो चाहिँ राष्ट्रियताको सवाल होस् जनजीविकाका सवाल होस् वा शान्ति सुरक्षाको सवाल होस् वा विभिन्न खालका सवालहरूमा एमाले दिएको जब जुन खालको योगदान चाहिँ छ त्यो योगदानलाई के छ भने बस सबै जनता जब बिर्सेका चाहिँ छैनन् त्यो बिर्सेको चाहिँ अब जनताहरू पनि के छ भने अब अहिले हाम्रो जब तिनै के छ भने अब देश रहन्छ भने अब राष्ट्र रहन्छ भने नै के छ भने अब यो के छ त नेपाल रहन्छ त्यस कारणले जब नेपाल रहनको लागि सबैभन्दा के छ भने हामी राष्ट्रिय मुद्दा बनाइराखेका चाहिन्छौँ के अरे लिपियाधुरा त्यस कालापानी लिपियाधुरा लिपु लेक जब अहिलेसम्मको जब 7 दशकको के छ भने अब अन्य सरकारहरू बन्दाखेरि जब अहिलेसम्म त्यो उठान गरेको चाहिँ थिएन त्यतिमा होइन नेपाल जब सदियौँदेखि जब ल्यान्ड मुलुक चाहिँ अब अहिले जब ल्यान्ड मुलुक चाहिँ कसले बनायो जब त्यस्तै के छ भने पारवहन सुविधाको लागि पनि जुन खाली मात्र कलकत्ता बन्दरगाह थियो अहिले विशाखापट्टनम बन्दरगाह पनि जब कसले बनायो त जब कसले जब त्यसको ओपन बोर्डर खर्यो अथवा भारतले के छ भने नाकाबन्दी गर्दाखेरि के छ भने नेपालको जब जुन खालको जब हालत चाहिँ थियो त्यो त्यस्तो खालको बेहालबाट जब यो ठाउँमा जब कसले पुर्याउँछ जब नेकपा एमाले के छ भने त्यसको जब अध्यक्ष जब केपी ओलीले जब भारतसँग आँखा जुदाएरमा शिरमा शिर चाहिँ लडाएर के छ तब नेपालको हितको लागि जब जुन उहाँले जब जुन खालको भूमिका भएको छ त्यो सिङ्गो जब 3 करोड नेपाली बिर्सेका चाहिँ छैनन् त्यति मात्र होइन जब बारा जिल्लाकै हेर्ने हो भने जब बारा जिल्लाकै तपाईँ मलाई अब आदरणीय जब श्रोताहरूलाई म के अनुरोध गर्छु भने बारा जिल्लाकै जब एउटा चाहिँ राष्ट्रिय योजनाको रूपमा रहेको जब यो रक्सौल र अमलेखगञ्जको जुन पेट्रोलियम पाइपलाइन चाहिँ छ अहिलेसम्म जब कसैले कल्पना नगरेको कुरा जब नेकपा एमालेको सरकारले 3 वर्षमा चाहिँ पुरा गर्यो जब 3 वर्षमा पुरा गर्यो तपाईहरु जब यो हाम्रो जब यही बारा जिल्लाको जब बारा जिल्लामा जुन तपाईहरुले चाहिँ सुन्नुभएको होला आजभन्दा 2-3 वर्ष अगाडि जब जुन एउटा किसिमको यहाँ आँधी हुरी आयो जब तुफान भएको कारणले गर्दा जब केही पर्सा जिल्ला बाहेक अधिकांश बारा जिल्लामा जब तुफानको कारणले गर्दा जसरी चाहिँ जनताको जब सिङ्गो जब त्यहाँको घर इत्यादिहरू चाहिँ उडाएर त्यसपछि जब के अरे उडाएर जब समाप्त गरिसकेपछि यो सरकारले नेकपा एमालेको सरकारले त्यति बेला केपी ओलीको प्रधानमन्त्रीत्वमा जब 3 महिनामा जब 900 घर जब ठड्याएको जब यो चान्चुने कुरो होइन जब त्यसैले त्यसमा चाहिँ बारा जिल्लावासी बिर्सेका चाहिँ छैनन् यसमध्ये पनि के छ भने अब यो हाम्रो चाहिँ निर्वाचन क्षेत्र नम्बर 1 का यस्ता केही चाहिँ मतलब केही जब पूर्वाधारहरू चाहिँ कायम गरिएका चाहिँ छन् त्यसमा पनि जनताहरू बिर्सेका चाहिँ छैनन् विगतका जब हाम्रो चाहिँ बारा जिल्लाका नेकपा एमालेका नेतादेखि लिएर बारा जिल्लाका योजना अनुसार के छ तब यो क्षेत्रमा विकासको कुराहरूले चाहिँ बिर्सेका चाहिँ छैनन् त्यसपछि अहिले हामीले जब अहिले के छ प्रतिबद्धता पत्र पनि क्षेत्रीय कमिटीले
के अरे जारी गरेको चाहिँ छ। हामीले जनता कहाँ घर घरमा पुर्याइसकेका चाहिन्छौँ। अब त्यो क्षेत्रीय कमिटीको प्रतिबद्धताहरूलाई अब यहाँ अहिले भन्ने खालको के छ भने समय चाहिँ लाग्छ, त्यसमा लगभग घन्टौँ चाहिँ समय लाग्न सक्छ। त्यसैले मैले के छ भने त्यसलाई जब उद्घोष गर्न, त्यसलाई जब व्याख्या गर्न, त्यसको चाहिँ विश्लेषण गर्न मात्र होइन कि संश्लेषण गर्न सक्ने खालको समय नभएको कारणले गर्दा जब त्यो तपाईँहरू चाहिँ त्यो प्रतिबद्धता पत्र हेर्नुहोस्, हाम्रो चाहिँ पार्टीको घोषणा पत्र हेर्नुहोस्, र त्यति मात्र होइन हाम्रो पार्टीको के छ भने अब अहिले जब नेता कार्यकर्तादेखिको उहाँको आचरण हेर्नुहोस्, उहाँको व्यवहार हेर्नुहोस्, उहाँको नीति हेर्नुहोस्, र त्यसपछि विरोधी पार्टीहरूको जब नेता कार्यकर्ताहरूको व्यवहार हेर्नुहोस्, उहाँहरूको चाहिँ लवाई खवाईदेखि लिएर जब विभिन्न खालका संस्कारका कुराहरूदेखि लिएर हामी कति अनुशासित भइ गइराखेका चाहिन्छौँ। र उहाँहरूले के छ भने त्यो उहाँहरूकै के छ भने भूमिकाको कारणले गर्दा हामीले के छ तब यो एउटा चाहिँ कुसंस्कार चाहिँ भएको चाहिँ छ। विभिन्न खालका भोज भतेर, त्यस्तै के छ भने अब यो 2 दिनको अवधिमा जब त्यस्ता खालका जब पुँजीवादी खालका पार्टीहरू जब त्यस्तै के छ भने अराष्ट्रिय तत्त्वहरू जब त्यसले के छ तब यो के छ भने हामीले वाच गरिराखेका चाहिन्छौँ। विभिन्न खालको पैसा वितरण, दलितहरूलाई खरिद गर्ने जब अचेतन चाहिँ जनताहरूलाई जब विभिन्न प्रलोभन देखाउने खालको कुराहरू चाहिँ गरिराखेका छन्। यो सिङ्गो के छ भने निर्वाचन आयोगको आचार संहिता विपरीत रहेको कारणले गर्दा हाम्रो कार्यकर्ता सचेत चाहिन्छन्। हाम्रा कर्ताहरू 24 आवर्स तिनीहरूलाई जब वाच गरिराखेका चाहिन्छन्। यदि त्यस्तो खालको जब भोज भतेरदेखि लिएर अर्थात् निर्वाचन आयोगको जुन आचार संहिता चाहिन्छ त्यसलाई हुबहु पालन गराउनको लागि हाम्रा कर्ताहरू सचेत चाहिन्छन्। त्यसअनुसार के छ तब हामीले चाहिँ अन्तिम घडीमा जब अगाडि बढिराखेका चाहिन्छौँ। अब भाइलाई मैले यो कुरा चाहिँ अब अवगत गराएछ। जनताहरू चाहिँ के गुनासो छ जनताहरूको कि 5 वर्षको अन्तरालमा जब चुनाव आउँछ तब मात्रै नेताहरू भेट्न आउने, नत्र पछिका विगत जितेर निर्वाचित भएर गइसकेपछि फोन पनि नउठाउने, देशलाई अब यो ठाउँलाई विकास गर्नु त के गएर केन्द्रमै बस्दिने अथवा प्रदेशमा गएर प्रदेश सरकार बस्दिने, त्यस्तो जनगुनासो छ। तपाईँहरूकोमा चाहिँ के छ? तपाईँहरूले जितेपछि जनतालाई बिर्सिने हो कि के भन्नुहुन्छ? एकदम जब भाइले चाहिँ भनेको जब 100% जब सत्य कुरा छ। यसलाई चाहिँ मैले जब अस्वीकार गर्दिनँ त, स्वीकार गर्छु। तर कसले चाहिँ जो चाहिँ सत्तामा पुगेको चाहिँ थियो, जो त्यत्रो लामो समयदेखि 17 वर्षमा शासन गर्यो यो क्षेत्रमा, त्यति मात्र होइन जब 3 पल्ट चुनाव गरेको 15 वर्ष मात्र होइन जब 2 वर्ष थप बोनसमा जब उहाँले जब जुन खालका जब यहाँ जब आफ्नो एउटा शासन चलाए, सत्ता चलाए, र त्यसपछि जनतालाई चाहिँ गुमराहमा परे, र उहाँ नै के छ भने त्यस्तो खालको जब सूचनाबाट जब जनताहरू जब वञ्चित भए। जब तपाईँ जब हाम्रो अहिले जब भन्दै चाहिँ छु, हाम्रो पार्टीको जब नेता अच्युत मैनाली पनि के छ भने अब यहीँ कोली वार्ड नम्बर 1 मा उहाँको घर चाहिँ छ। त्यस्तै मलाई त के छ भने तपाईँले जब सबैले जब यो निर्वाचन क्षेत्रको जब तलेदेखि माथिसम्मका जति पनि एकाडेमिक जब हाम्रो जब मान्छेहरू चाहिन्छन्, त्यस्तै बौद्धिक मान्छेहरू चाहिन्छन्, त्यस्तै किसिमका आम सर्वसाधारण जनताहरू चाहिन्छन्। मलाई जब नचिने सायद अब कोही चाहिँ छैन होला जब, तर के छ भने म त दिन के छ भने अब महिनाको मात्र होइन कि दैनिक के छ तब मैले अहिले जब सिमनौनगढदेखि लिएर सिङ्गौलसम्म जब दैनिक मेरो जब रनिङ चाहिन्छ। अहिले मात्र होइन जब उहिले बेला म एउटा नेकपा एमालेको क्षेत्रीय इन्चार्जको हैसियतले पार्टीको एउटा जब जिम्मेवार ठाउँ र म एउटा के छ भने अहिले जब पार्टीको जब कमान्डरको हैसियतले के छ भने मैले जब यो जब कुरालाई मैले योजनादेखि लिएर हरेक कुराको प्लानिङको सम्बन्धमा जब जिम्मेवारी भएको कारणले गर्दा जब आज मात्र होइन मैले जब 2035 सालदेखि नै जब जति बेला म एउटा शिक्षक थिएँ, त्यसपछि हेडमास्टर भए, अनि त्यसपछि के छ भने अब शिक्षक सङ्गठनको 2 कार्यकालसम्म मैले जब बारा जिल्लाको चाहिँ अध्यक्ष बने। त्यति मात्र होइन, मैले जब भूमिगत कालमा जब जति बेला चाहिँ पत्र पत्रिकाहरू मात्र होइन जब यो पत्रकारहरू चाहिँ वञ्चित हुनुहुन्थ्यो, त्यति बेला म जब यो छलफल भन्ने पत्रिकाको जब म चाहिँ बारा जिल्लाको जब संवाददाता चाहिँ थिएँ। बारा जिल्लाको त्यति बेला 2000 जब
2035 सालदेखि लिएर 2046 सालसम्म चाहिँ बारा जिल्लाको चाहिँ सम्पूर्ण खालका चाहिँ गतिविधिको बारेमा बारा जिल्लाको विभिन्न खालको गतिविधिको बारेमा चाहिँ मैले जब त्यति बेला बिरलै पत्रिका मलाई सम्झना के भइराखेको छ भने त्यति बेला नेपाली काङ्ग्रेसको जब राष्ट्रिय पुकार भन्ने पत्रिका थियो, नेकपा एमालेको जब छलफल भन्ने पत्रिका थियो, त्यो छलफल पत्रिका जब हामीले के छ भने भूमिगत अवस्थामा त्यति बेला विभिन्न खालका त्यति बेला एक्सपोज हुने बित्तिकै चाहिँ राज्यबाट जब गोली हान्ने समेत पनि आदेश भएको कारणले गर्दा त्यति बेला हामीले जब त्यसमा पनि योगदान र त्यसपछि जब लगभग 1 दशक चाहिँ पत्रकारिता मैले गरेँ। त्यसपछि अब लगभग जब मैले जब 1.5 दशक मैले जब ह्युमन राइट्सको चाहिँ बारा जिल्लाको जब म त्यति बेला जब काङ्ग्रेसका के छ भने म नाम सम्झिराखेको चाहिँ छैन, मरबारी हुनुहुन्छ कलैयाको जब र त्यसपछि बारा जिल्लाको जब ह्युमन राइट्स इलाइनमेन्ट सेन्टर अथवा मानवाधिकार भन्ने संस्था जब मैले कोलबिनेमै स्थापना गरेको जब र त्यो जब त्यो संस्था के छ भने विभिन्न खालको जब संस्थाका थुप्रै खालका जब यो क्षेत्रमा जब विभिन्न खालका मानवाधिकारका हननदेखि लिएर मानवाधिकारको अधिकारदेखि लिएर मानवाधिकारका चाहिँ विभिन्न खालका सम्मानदेखि लिएर त्यति बेला त्यति मेरो चाहिँ भूमिका रहेको चाहिँ थियो जब इन्डाइरेक्टली रूपमा जब र डाइरेक्टली रूपमा जब म एउटा जब एकाडेमीको क्षेत्रमा रहेको चाहिँ थिएँ र 2045 सालमा जब मेरो जब रिटायरमेन्ट भयो र अहिलेसम्म म जब निट एन्ड क्लिन रूपमा जब हेडमास्टर रूपमा जब मैले आएको चाहिन्छु र जिल्लाबाट जब बारा जिल्लाको जब 1 नम्बरको के छ भने अब हेडमास्टर भएर जब सम्मानित पनि भएको चाहिन्छु। बारा जिल्लाको एसएलसीमा पनि जब यो कोलबी विद्यालयको जब रिजल्टबाट जब तपाईँ जब हेर्नुहुन्छ जतिखेर मेरो कार्यकालमा जब अहिले थुप्रै खालका विद्यार्थीहरू जब राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ख्याति प्राप्त गरिराखेका चाहिन्छन्। यति मात्र होइन तपाईँले हेर्नुहुन्छ यही मैले जब के अरे अध्यापन गराएको जब एक वयसको एउटा यस्तो खालको विद्यार्थीहरू थियो त्यहाँ जम्मै के छ भने अहिले जब नेपाल सरकारको जब अधिकृतदेखि लिएर जब सचिवसम्मको पनि पदमा पुगिसकेका चाहिन्छन्। करिब दर्जनौँ खालका जब विद्यार्थीहरू अमेरिका गएर जब रोजगारी गरिराखेका चाहिन्छन्। भर्खर मैले जब हनुमानगञ्ज गएँ हनुमानगञ्जबाट जब घर दैलो गरेर आउँदाखेरि जब एउटा चाहिँ के छ भने लामो समयदेखि जब यो कोलबी स्कुलमा एसएलसी पास गरेर त्यो लामा के लामा चाहिँ छ त्यो नाम म बिर्सिराखेका चाहिँ छु। त्यो लामा भन्ने भर्खर जब हिजो अस्ति मात्र अमेरिकाबाट नेपाल आएका चाहिँ भोट दिनको लागि जब र अब नेपालमै सेवा गर्ने भनेर के छ भने उहाँले जब अब अहिले प्रतिबद्धता गर्दै हुनुहुन्छ र त्यहाँ मलाई जाने बित्तिकै के छ भने यति सम्मान मलाई गर्नुभयो जब यति मलाई के छ भने उहाँले जब एउटा हृदयदेखि नै जब मलाई चाहिँ प्रफुल्लित पार्नुभयो जब त्यो के छ भने एउटा जब भर्खर आजको अहिलेको जब आजभन्दा चाहिँ 1 घन्टा पहिलेको उदाहरण चाहिँ मैले त यहाँलाई चाहिँ बताएँ जब त्यसैले के छ भने मेरो के छ भने एकाडेमिक क्षेत्रदेखि लिएर र त्यस्तै अन्य क्षेत्रमा मानवाधिकारको क्षेत्रमा शिक्षक सङ्गठनको क्षेत्रमा अहिले पनि के छ अब म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मध्य प्रदेशको जब वरिष्ठ जब उपाध्यक्ष पनि चाहिँ छु। तर के छ भने अहिले त्यो निरन्तरता अलिकति जब मैले त्यहाँ निष्क्रियता मैले दिएको चाहिँ छु र त्यति मात्र अहिले म लोकतान्त्रिक थारू सङ्घको जब केन्द्रीय जब उपाध्यक्ष पनि चाहिँ छु केन्द्रीय उपाध्यक्षको हैसियतले यो मध्य प्रदेशको इन्चार्ज पनि चाहिँ छु। त्यसैले मेरो जिम्मेवारी जब आज मात्र होइन पहिलेदेखि नै आजभन्दा चाहिँ 2035 सालदेखि नै मैले जब विभिन्न जिम्मेवारी लिएर समाजको सेवा जनताको सेवा के अरे विद्यार्थीहरूको सेवा अन्य जब शिक्षकहरूको सेवा र त्यसपछि विभिन्न खालका जब जागिरदेखि लिएर अनेक कुरामा जब जसरी मेरो जब योगदान रहेको चाहिन्छ त्यो योगदानको बारेमा मैले यहाँ चाहिँ बखान गरेर हुँदैन। यो जग जाहेर चाहिन्छ धरातलीय यथार्थ रहेको चाहिन्छ। त्यसैले जब मलाई चाहिँ कि अहिले जब 8 जिल्लाका चाहिँ शिक्षक सङ्गठनका जब मित्रहरूले शिक्षकहरूले त्यस्तै जब 8 जिल्लाका चाहिँ मानवाधिकार कर्मीहरूले अधिकारवादीहरूले जब त्यस्तै के छ भने 8 जिल्लाका जब
नेकपा एमालेका चाहिँ अब नेताहरूले चाहिँ मैले राति नै के छ भने अब नेकपा एमालेका चाहिँ अब शीर्षस्थ नेताहरूसँग चाहिँ अब मैले चाहिँ अब सम्पर्क गरेँ, फोन गरेँ। उहाँहरूले चाहिँ अब तपाईँको ग्यारेन्टी छ भनेर चाहिँ अब उहाँहरूले चाहिँ अब आश्वासन दिनुभएको चाहिन्छ। अर्थात् पर्सादेखि लिएर चाहिँ अब 70सम्म चाहिँ अब नेकपा एमालेको केवल सरलाई चाहिँ अब अहिले म केवल सरले परिचित भएको छु। नेकपा एमालेको केवल सरलाई चाहिँ अब अत्याधिक मत प्रतिशत आउँछ भनेर चाहिँ त्यस्ता खालका शुभकामनाहरू प्राप्त भइराखेका चाहिन्छन्। र यसले गर्दा म आफै के छ भने मेरो चाहिँ विगतमा भएको लगानी, मेरो जीवनको के छ भने जुन सङ्घर्ष गरेको चाहिँ थियो, त्यो सङ्घर्षलाई अहिले के छ त अब जनताहरूले प्रतिफल चाहिँ दिनको लागि चाहिँ तम तयार चाहिँ छ। र मङ्सिर 4लाई विशेष गरी अब नेकपा एमालेका कार्यकर्ताले होस् या केपी ओली, जसरी अब बाबा भनेर हामीले धेरै पनि मिडियाहरूमा सुनेका छौँ, उहाँको लागि चाहिँ अब मङ्सिर 4 ओली सरकार भनेर यो नुहुडबाजी चलिरहेको छ। तपाईँले के लाग्छ, वास्तवमा मङ्सिर 4ले ओलीलाई सरकारमा लैजान्छ त? मलाई त जब पूर्ण विश्वास चाहिँ के छ भने मङ्सिर 4 केपी ओली सरकार किन चाहिँ छ भने अहिले जब तपाईँ हेर्नुहुन्छ भने नेपाल अधिराजभरि नै जब झुप्री झोप्रीमा एमाले चाहिन्छ, टोल टोलमा एमाले चाहिन्छ, गाउँ गाउँमा एमाले चाहिन्छ, बजार बजारमा एमाले चाहिन्छ, सहर सहरमा एमाले चाहिन्छ। अब जता गए पनि त्यता जब एमालेमै जब देश बनेको चाहिन्छ। अब त्यस कारणले गर्दा के छ भने अब जहाँसम्म चाहिँ केपी बाप भनेको एउटा सम्मानित चाहिँ ठाउँ, जसरी घरमा चाहिँ अब सबैभन्दा हाम्रो चाहिँ अब थारू भाषामा बुढा बाबा भन्छ नि। जब त्यस्तै के छ भने नेकपा एमालेको सबैभन्दा चाहिँ अब उहाँको चाहिँ भिजन, उहाँको चाहिँ मिसन, उहाँको के छ भने एउटा चाहिँ योजना र विगतले पार्टीले हाँकेको चाहिँ अब उहाँको चाहिँ जुन आँट चाहिँ छ, हिम्मत चाहिँ छ, उहाँले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा जसरी चाहिँ अब भूमिका खेल्नु भएको चाहिँ छ, त्यसो भएको कारणले गर्दा अहिले देशकै के छ भने एउटा सम्मानित अहिलेको चाहिँ अब उहाँको जति क्रेज चाहिँ छ त्यो क्रेजको चाहिँ अहिलेसम्म चाहिँ अब चाहे शेरबहादुर देउवा होस्, चाहे चाहिँ अब यो प्रचण्ड होस्, वा चाहे महादेव नेपाल होस्, अब उहाँले त्यस्तो खालको क्रेज अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ पाउनु भएको चाहिँ छैनन्। त्यसैले यसले देशको अभिभावकको रूपमा चाहिँ अब देशको चाहिँ एउटा सबैभन्दा चाहिँ अब एउटा चाहिँ अब सर्वमान्य चाहिँ अब नेताको रूपमा चाहिँ अब केपी ओली भएको कारणले गर्दा एउटा चाहिँ अब मूल्यमा के छ भने अब जनताहरूले चाहिँ अब विशेषतः युवाहरूले चाहिँ अब केपी बा चाहिँ अब भन्नुहुन्छ। जब यो कुनै चाहिँ अब राम्रो नराम्रो कुरो चाहिँ अब होइन, केपी बा भनेको चाहिँ अब एउटा चाहिँ अब अभिभावक त अहिले देशको गरिराखेको चाहिँ छ। अब यो केपी ओलीको चाहिँ अभिभावक बिना चाहिँ देश अब पछाडि चाहिँ धकिल्ने भएको कारणले गर्दा चाहिँ अब त्यसैले उहाँले आह्वान गर्दै हुनुहुन्छ जब कि अब यो देशलाई चाहिँ बचाउनु छ भने राष्ट्रलाई बचाउनु छ भने जनता देशलाई विकास गर्नु चाहिन्छ भने जनताको चाहिँ अब समस्याहरूलाई चाहिँ के अरे बचाउनु चाहिन्छ भने त्यो गर्भदेखि लिएर मृत्युसम्मका चाहिँ अब नेपालीहरूको चाहिँ विभिन्न खालका समस्याहरू चाहिँ जुन चाहिन्छ त्यो समस्याहरूलाई चाहिँ अब हामीले चाहिँ अब विगतको कामहरूलाई चाहिँ त्यो चाहे राष्ट्रिय पोषण भत्ताको रूपमा होस् बच्चाहरूको लागि चाहिँ अब त्यस्तै महिलाहरूको चाहिँ अब के अरे महिलाहरूको जब यो सुत्केरी जब भत्ता होस्, त्यसै जब विभिन्न खालका जब अहिले विभिन्न खालका मेडिकल खालका सुविधाहरू होस्। अहिलेका छ भने दीर्घ रोगीहरूलाई जब प्रत्येक म आफै अपरेसन गरेको मान्छे हो, म आफै अपरेसन जब मेरो हार्टको चाहिँ ओपन हार्ट सर्जरी भएको मान्छे हो र मैले के छ भने मैले के सुविधा पाएँ भने जब एउटा सामान्य के छ भने अब यो वडाको सिफारिसबाट जब 1 लाख पैसा जब त्यस्ता दीर्घ रोगीहरूलाई जब विशेष त जब वीर हस्पिटल, टिचिङ हस्पिटल, त्यस्तै के छ भने यो हाम्रो जब बाँसबारी जब यो मुटु रोग विशेष ठाउँमा मनमोहन कार्डियोलोजी सेन्टरमा, त्यस्तै के छ भने बनेपामा लगायतका यस्ता 6-7बाट जब हस्पिटलहरू चाहिन्छन् जुन राष्ट्रिय सरकार चाहिन्छन्, त्यहाँ जब त्यो विभिन्न खालका विभिन्न दीर्घ रोगीहरूलाई जब अहिले जब उहाँ नै के छ त अब नेकपा एमाले नै जब त्यस्ता खालका जब स्वास्थ्य क्षेत्रमा त्यो हाम्रो जब सुविधा दिने काम गरेको छ, त्यो के छ भने त्यस सम्बन्धमा जब बुढाबुढीहरूले त्यस्ता बिरामीहरूले पनि सम्झिराखेको चाहिँ छ। हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ जनताहरूलाई? अब अन्तमा जब सम्पूर्ण जब यो क्षेत्रको जनताहरूलाई हामीले के छ भने अहिले रैतीबाट जनता बनाएका चाहिन्छौँ।
अब त्यो जनतालाई जब जनता अहिले चाहिँ बहुत पूर्ण सचेत भइसकेका चाहिँ छन् र यस क्षेत्रमा जब अहिले जब परिवर्तन जब चाहेका चाहिँ छन्। मैले के छ भने अब जति क्षेत्रमा 1,15,907वटा चाहिँ मतदाता मैले जब यहाँ जनसङ्ख्या चाहिँ छ त्यसको जब करिब जब 70% जनता चाहिँ अब के चाहिराखेका चाहिँ छन् भने अब परिवर्तन हुन्छ। यथास्थितिवादीमा जब यो क्षेत्रमा जब राजनीति त्यस्तो यथास्थितिमा चाहिँ रहनु हुँदैन। जब त्यसैले के छ भने अब नयाँ उम्मेदवारलाई नयाँ सोच भएको नयाँ भिजन भएको जसले के छ भने एउटा नयाँ जब काम गर्ने सक्ने खालका विकास गर्ने सक्ने खालको क्षमता योग्यता प्रवीणता कुशलता जब जोसँग जब त्यस्तो भिजन भएको चाहिँ मान्छे हो छ भने त्यो भनेको अब अच्युत मैनाली जब त्यस कारणले गर्दा मैले हिजो सिमरौनगढमा जब कचौरोमा जब जुन आम सभा हेरे जब त्यो आम सभा हेर्दाखेरि त मलाई के लाग्यो भने अहिले हामी जब लगभग डबल भोटले नभए पनि के छ भने हामीले चाहिँ अत्यधिक मतले जब हामीले जित्ने सम्भावना रहेको चाहिन्छ। त्यस कारणले गर्दा के छ तब यो यसपालिको जब निर्वाचनमा अब त्यसै हामीले जब केपी ओलीको जब 4 मङ्सिर जब जुन एउटा सरकार बनाउने खालको जुन हाम्रो दिएका छ हामी प्रधानमन्त्रीलाई निर्णय गरेका छौँ र अहिलेसम्म के छ भने त्यो गठबन्धनहरूले जब उनीहरूको आपसै अन्तर्विरोधको कारणले गर्दा कहिले जब शेरबहादुरको देउडा गुटले जब शेरबहादुरलाई भन्छन् अनि त्यसपछि शेखर कोइरालाको गुटले जब यतातिर के छ भने अब तिम्रो अलिकति के चाहिँ रामचन्द्र पौडेलले चाहिँ दाबी गरिराखेका चाहिन्छन्। त्यस्तै यतातिर चाहिँ फेरि युवा नेताको रूपमा रहेको जब काठमाडौँ क्षेत्र नम्बर 4 को गगन थापाले पनि अब 80 जग्गा छ भने घोषणा गर्नुभएको चाहिँ छ। अनि अब त्यसको प्रवक्ताले जब भनिसकेका चाहिन्छ अब यो उहाँहरूले जब कस्तो खालको उहाँहरूको भित्रको जब बाजा बजिराखेको चाहिन्छ। हामीले त के छ भने बकाइदा जब घोषित रूपमा जब केपी ओलीको लागि प्रधानमन्त्री बनाउने खालको विधिवत रूपमा औपचारिक रूपमा निर्णय गरिसकेको कारणले गर्दा त्यसैले अब यो अब अहिलेको नेपालमा मात्र होइन अब हरेक जब हाम्रा उम्मेदवारहरूले जब जति बेला जब उहाँहरूले चाहिँ 145 सिटमा लड्नुभयो प्राप्त कति गर्नुभयो 23 सिट। तर अहिले गठबन्धनले जब कति सिट लड्यो चाहिँ 91 सिट। अब नि 91 सिटबाट जब उहाँले बहुमत प्राप्त गर्न सक्नुहुन्छ त प्रश्न विगतको प्रश्न चाहिँ अहिले तेर्सिएको चाहिँ छ। त्यस कारणले गर्दा अहिले हामीले चाहिँ सबैभन्दा सर्वाधिक जब सिटमा लडिराखेका चाहिन्छौँ र हामीलाई सर्वाधिक के छ भने समानुपातिक भोट जब आउने चाहिँ सम्भावना रहेको कारणले गर्दा के छ तब आगामी सरकार एमालेको सरकार भन्ने खालको जब हामीले विश्वास लागेको चाहिन्छ। अर्थात् मैले भर्खर अगाडि भने अब प्रदेशमा पनि अब सरकार त्यसपछि केन्द्रमा पनि सरकार बन्ने कारणले गर्दा अब जब इन्डिया जस्तै यो डबल इन्जिनको सरकार बन्ने जब सम्भावना देखिएको चाहिन्छ। अब यो मङ्सिर 4ले जब त्यसलाई निश्चित रूपमा जब त्यो निर्णय गर्छ भने हामी पूर्ण विश्वास रहेका चाहिन्छौँ र यो निर्वाचन क्षेत्रमा पनि हाम्रा जब चारैवटा जब हाम्रा जब जुन सूर्य छाप चाहिन्छ म जनताहरूलाई आह्वान के गर्छु भने चारै छाप सूर्य छापमा जब मोहर लगाएर मतदान दिएर मतदान भनेको जब विभिन्न खालका दान हुने गर्छन् कन्यादान हुन्छन् त्यस्तै जब हामीले जब पण्डितहरूलाई चाहिँ विभिन्न खालका जब पुण्यदान गर्ने गर्छौँ र सबैभन्दा के भने सबैभन्दा जब ठुलो भनेको मतदान जब त्यसैले मतदान के छ भने अब एकदमै सोच विचार गरिकन सूर्य छापमा लगाउनुस्। यही के छ भने हामीले जब एउटा यही आदर्शमा जब सम्पूर्ण जब आदरणीय क्षेत्र नम्बर 1 का महानुभावहरूलाई प्रदेशका सम्पूर्ण चाहिँ महानुभावहरूलाई त्यस्तै सिङ्गो जनताहरूलाई जब सूर्यमा मतदान गर्नको लागि हार्दिक अनुरोध विनम्र र हामीले के छ भने उहाँहरूलाई जब एकदमै जब भावनात्मक रूपमा जब उहाँहरूले जब अग्रिम जब बधाई दिँदै जब नेकपा एमाले चाहिँ जिताउनको लागि अनुरोध गर्दै म जब यस सम्बन्धमा चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो समानुपातिक पदका उम्मेदवार बारा जिल्ला क्षेत्र नम्बर 1 र मङ्सिर 4मा अर्थात् आफ्नो स्वविवेक प्रयोग गर्ने दिन हो। तपाईँले मतदान गर्दा
कुन व्यक्ति राम्रो अथवा कुन पार्टीको एजेन्डा राम्रो या कसको वाचापत्र अर्थात् घोषणापत्र राम्रो, त्यसमा एकदमै विचार पुर्याउनु होला र आउने आफ्नो पिँढीलाई एकचोटि सम्झेर देशलाई कतातिर मोडमा लैजाने हो यहाँहरूको हातमा छ, सबै जनताको हातमा छ, किनकि जनते सर्वे सर्वा हो। त्यसैले विचार बुद्धि र विवेकको प्रयोग गरेर मात्रै मङ्सिर 4लाई लिएर आफ्नो मतदान गर्नुहोला भन्दै यहाँहरूबाट कार्यक्रमबाट बिदा हुन्छु र कार्यक्रम हेरेर सहयोग गरिदिनुभयो सम्पूर्ण श्रोताबिन र दर्शकबिनहरूलाई एकमुष्ट धन्यवाद दिँदै कार्यक्रम यो सिधा संवादको आजको यो चुनावी विशेषको कुरालाई म अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ बितोस्।